यी भ्रष्टाचारीले काम गर्ने सार्वजनिक क्षेत्रमा र मन्त्रीको पदबाट कठोर समातेर निकाल्न सक्ने हैसियत बनाउनका लागि हामी देश दौडामा छौं। पहिले कार्यकर्ताको प्रशिक्षण रोटी रोटी मात्रै होइन मासु भात र रक्सी पान दिनेहरूले हामीलाई फाइदा र हामीलाई प्रयोग गरेर हाम्रो क्षमताको लुटतन्त्रमा तिनीहरूले लुटको राज्य चलाए। हामी दासी भएर यिनीहरूको पछाडि लागिरह्यौं, यिनीहरूलाई पछ्याउँदै यिनीहरूलाई अगाडि अग्रपन्थीमा पठाउँदै गयौं, यिनीहरूले हामीमाथि शोषण अन्याय र अत्याचार गर्दै गए, जसको कारणले त्यो समस्या समाधान गर्ने एउटै बिन्दु राजनीतिक परिवर्तन हो भनेर हामीले ऐतिहासिक कालखण्डका लडाईहरू लड्यौं, हामीले जनआन्दोलनहरू सफल पार्यौं, हामीले हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूको सिन्दूर पुछ्यौं, चुरा फुटायौं, हामी सबैले आफ्ना दाजुभाइहरूलाई गुमायौं, यति गुमाउने काम मात्रै गरेनौ। आफ्ना दाजुभाइहरू बीचमा लडाई लडेर एउटा दाजुले सरकारको पक्षबाट बन्दुकको गोली चलायो, अर्को भाइले विद्रोहीको पक्षबाट गोली छातीमा थाप्ने प्रयास गर्यो, र त्यो बीचमा यो नेपाल आमाको धरती र हाम्री आमा तपाईँ हामी सबैकी आमा त्यही बीचमा परेर थरधरी रोइरहेकी थिइन्। ती आमाको आँसु पुस्न नसकिकन, ती आमाको आँसु हाम्रो क्षमताले नभ्याइकन यिनले दिएका सपना र हामीले बनाएका नेता भनाउँदाहरूले पुरा गर्छन् कि भन्ने आशले हामीले के नै गरेनौँ यिनीहरूका लागि। तर यी कस्ता भएर जन्मिए भन्नुहुन्छ भने, घरभित्र जन्मेकी मेरी बहिनीलाई बलात्कार गर्ने यिनी जार भएर जन्मिए, तपाईँ हाम्रो समाजमा अन्याय र अत्याचार गर्ने यिनी शासक भएर जन्मिए, तपाईँ हामीले दिएको करलाई यिनीहरूले आम्दानी र यस आरामको खर्च सम्झेर यी लुटेराहरू बनेर आए, जसले दिउँसै बलात्कार गरे, जिउँदै यिनीहरूले देशलाई लुटे, र यिनीहरूले भ्रष्टाचार गर्ने कुरा आफूले गर्ने मात्रै गरेनन्, यिनीहरूले आफ्ना कार्यकर्तालाई पनि भ्रष्टाचारको शिक्षा दिए, यिनीहरूले लुट्ने शिक्षा दिए, यिनले दलाल र दुई नम्बरी गर्ने शिक्षा दिए, र युवाहरूलाई यो देश र राष्ट्रियता बचाउनका लागि शक्ति प्रयोग गर्ने ठाउँमा यिनीहरूलाई ढुङ्गा मुडा रक्सी पियर र गुन्डागर्दीको शासन सत्ता दिए। प्रलोभनमा यिनीहरूले आफ्नो संरक्षणमा र यिनीहरूले संरक्षणका आगमा यिनीहरूले गरेको अन्याय र अत्याचार अब विस्फोट हुन थाल्यो। यिनीहरूले गएको जुन यिनीहरूको गतिविधि छ, यिनीहरूले खाएको चिज अब प्रस्फुटन हुन थाल्यो। हिजो आफूले खाने नाममा कैयौंले विरोध गरेपछि संज्ञातको नाममा यिनले हजारौं कार्यकर्तालाई भत्ता दिए। समाज सेवा र तपाईँको समाजको परिवर्तन गर्ने नेतालाई एउटा कार्यालयको कर्मचारी जस्तै बनाउने संज्ञाता लादेर यिनीहरूले यो समाजलाई धुलो पिठो बनाउने र भ्रष्टहरूको सञ्जालको जालो फिजाउने संयन्त्र बनाए, त्यो पनि हामीले गर्यौं। आज त्यो संयन्त्रमा बस्दै गर्दा स्थानीय निकायको एउटा वडा अध्यक्षको हैसियत हेर्नुहुन्छ भने त्यसको यो संसद र मन्त्री भन्दा कम छैन। स्थानीय निकायमा आउने करोडौंको बजेट यिनीहरूले आफ्ना आसे पासेर भारे भडौटाहरूलाई त खर्च गरे, यिनीहरूले रातिको यो होटल रेस्टुरेन्ट डान्स बारमा खर्च गर्नेदेखि लिएर अरबौंका गाडीहरू दैनिक परिवर्तन गरेर यिनीहरूले फेरबदल गर्न थाले। यसै माथिको अपराधलाई, यसै माथिको दुरुपयोगलाई राज्य कोषको दोहोरै गर्नका लागि हाम्रो नेपाल हामी नेपाली अभियानमा सशक्त युवाहरूलाई ओठ निचार्दा दुध आउने बालकहरूलाई अब एउटा शैक्षिक रूपमा जागरण ल्याउनु पर्छ, जनविद्रोहको रूपमा चाहिँ भ्रष्टाचारका विरुद्धमा लड्न सक्ने क्षमता सिर्जना गर्नुपर्छ। यो क्षमताको अभियान, यो भ्रष्टाचार नियन्त्रणको अभियान, यो बौद्धिक जनजागरणको अभियान र यो शैक्षिक जागरणको अभियानले नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको घर घरमा गएर समाज समाजमा गएर बच्चादेखि वृद्ध बालक युवा सबै थरीका मान्छेहरूलाई शिक्षा सिकाउँदै राजनीतिक गतिविधिको सही र गलत कुराको पाठ पढाउँदै यिनै राजनीतिक दलका कार्यकर्ताहरूलाई पनि हैसियतमा चाहिँ यिनीहरूलाई रहन ठेगान लगाउने प्रयास गर्दै र यी भ्रष्टहरूलाई ठाउँको ठाउँमा खबरदारी गर्नका लागि यो हाम्रो नेपाल हामी नेपाली अभियानको स्थापना गरिएको हो। हामी त्यसैको विकल्पमा युवाको नेतृत्वको रूपमा, युवाको होनहार र साहसिक युवाको रूपमा हामीले ज्ञानेन्द्र साईलाई पायौँ र त्यसैलाई अगाडि लगाएर यो देश अब यस्तै युवाको हातमा पर्नुपर्छ
र यस्तै युवालाई मात्र हामीले केही बनायो भने परिवर्तन सम्भव छ भन्ने दृष्टिकोणले यो अभियानमा हामी चाहिँ लागेका छौं। अब म यहाँहरूलाई स्मरण गराउँछु, हामी कसैको दास होइन, तपाईँहरू जन्मिदैमा तपाईँका हाम्रा नैसर्गिक अधिकार छन्। मानव अधिकारका कुराहरू र हक अधिकारका कुराहरू संविधानमा लेख्दा सुनिश्चित गर्दा मिठा शब्दमा गरिए पनि आज तपाईँहरूले न चाहेको न्याय पाउनुहुन्छ, न तपाईँले आफूलाई परेको अन्याय कसैलाई भन्न सक्नुहुन्छ, जो तपाईँलाई परेको पीडा कसैलाई सुनाउँदा त्यसले तपाईँको पीडाको सुनवाई गर्छ र न्याय दिन्छ। आज कुनै पनि निकायमा जानुभयो भने न्याय माग्ने हो भने न्यायलाई बिक्री गर्ने ठेकदार र दलालहरू त्यो न्यायालयमा बसेका छन्। यति मात्रै म भन्दिनँ, तपाईँहरूले देखिसक्नु भएको छ न्यायालयको हरकत। त्यसैले यो अभियान समाज परिवर्तनको विकल्प हो, यो अभियान युवाहरूलाई जागरण गर्ने एउटा विकल्प हो, यो अभियान शैक्षिक परिवर्तनको विकल्प हो र भ्रष्टाचारका विरुद्धमा आवाज उठाउने र भ्रष्टाचारका विरुद्धमा हरेक क्षेत्रमा सरकारी सार्वजनिक निजी र सहकारी क्षेत्रमा गएर खबरदारी गर्ने अभियानको विकल्प हो यो। तपाईँको अगाडि हामी विकल्प भइरहेका छौँ। हामी नेताहरूको जस्तो सपना र तपाईँहरूलाई झुट्टा आश्वासन बाँड्न चाहँदैनौँ। तपाईँको ठाउँ तपाईँले बनाउनु पर्छ, मेरो ठाउँ मैले बनाउने हो, हामी सबैले हाम्रो ठाउँ बनाउने हो र हामी सबैले हाम्रो ठाउँमा भएका यी भ्रष्टाचारीहरूलाई यिनीहरूको पाता फर्काउँदै लखेल्दै अभियानमा एकजुट हुनका लागि हामी देश दौरानमा हिँडिरहेका छौँ। यसैको सन्दर्भमा दोस्रो केन्द्रीय स्तरको भेला दोस्रो बैठक आयोजना गरियो। हामी यो बैठक मार्फत हामीले पारित गरेका छौँ। आगामी मङ्सिर एकदेखि नेपालको पश्चिमी जिल्ला दार्चुलाबाट फेरि यो सशक्त जनजागरण र भ्रष्टाचार विरुद्धको आन्दोलन र लडाईको आधिबेहरी उठाउन हामी त्यही जिल्लाबाट सुरु गरेर 77 जिल्लामा यस्तै अभियन्ताहरूलाई अगाडि ल्याउने निर्देशन सहित अगाडि हिँडेका छौँ। त्यसैले समग्र चेतना र परिवर्तनको तपाईँहरूलाई चाहिँ जगाउने, तपाईँहरूलाई उठाउने, तपाईँहरूलाई खबरदारी गर्न सक्ने, हिजो तपाईँहरूले यो भ्रष्टाचारका बारेमा आवाज बोल्न सक्नु हुँदैन थियो, तर आज तपाईँ कम्तीमा पनि भ्रष्टाचारका बारेमा घरभन्दा बाहिर निस्किन सक्नु भएको छ र त्यसैले यहाँ आज आउनुभएको छ। अब हामी तपाईँलाई उठाएर यी भ्रष्टाचारीले काम गर्ने सार्वजनिक क्षेत्रमा र मन्त्रीको पातबाट कठोरा समातेर निकाल्न सक्ने हैसियत बनाउनका लागि हामी देश दौडामा छौँ। यसैको यो राजनीतिक दलभन्दा पनि माथिको विकल्प हो बसेका छन्। तर सर्वसाधारण यो देशलाई माया मान्ने, यो देशको राष्ट्रियता चाहने, नेपाली हो भनेर शिर ठाडो पार्न चाहने वीर पर्वत र कुवारका छोरा, नेपाली वीर गोर्खाली इमान्दारी नेपालीहरू श्रम गरिरहेका छन्, कृषि गरिरहेका छन्, खेतीपाती गरिरहेका छन्, आफ्नो पेसा धन्दा र रोजगारीमा आफ्नो श्रम बेचेका छन्। तर यी नालायकहरूले त्यो श्रमदेखि लिएर यिनीहरूले कृषिसम्म लुटतन्त्र गरेका छन्। भ्रष्टाचार यिनीहरूले खाने नाममा तपाईँको गाँसमा गरेका छन्, तपाईँको बाँसमा गरेका छन्। दैनिक उपभोग्य सब वस्तुहरूको मूल्य बढेर अहिले बजारमा तपाईँ हामीले खाइ नसक्नु भएको छ। खाने तेलको भाउ झन्डै 3 गुणाले बढेको छ। पेट्रोलियम पदार्थ तपाईँ हामीले यातायातका साधन प्रयोग गर्न सक्ने अवस्थामा छैन। अब पनि तपाईँ हामी चुप लागेर बस्नु हो, तपाईँहरूले पनि सहने हो। यदि यो सहने पनि सीमा हुन्छ, यी गर्नेहरू, यी अत्याचारीहरू, यी भ्रष्टाचारीको भ्रष्टाचारलाई सहने तपाईँ हामी पनि भोलि कुनै नालायक भ्रष्टाचारी बन्न नदिनका लागि यो अभियानलाई विकल्पको रूपमा लिएका छौँ। राजनीतिक परिवर्तनको विकल्प हो भनेर राजनीति शुद्धिकरणका कुरा गरेका छौँ। आउनुहोस् तपाईँका विचार र सिद्धान्त टेबल गरेर बसौँ, राजनीति पक्षका कुरा गरौँ। तपाईँको राजनीतिले जनताको जीवनमा के परिवर्तन ल्यायो? मेरो गाउँको 20 वर्ष अगाडि खाने पानीको थारोको टुटी भाँचिएको थियो, तर 20 वर्ष पछाडि त्यो गाउँमा पुग्दा आज त्यो थारोको टुटी बनेको छैन। आज त्यो गाउँमा हिँड्ने बाटोको नाउँमा गोरेटो बाटो सजिलो थियो, आज यिनीहरूले सडकको नाउँमा यिनले दोहोर गरेर जग्गालाई चाहिँ खेती योग्य जमिनलाई मासेर एउटै बाटोमा पटक पटक करोडौँको बजेट हालेका छन्। तर त्यो बाटो प्रत्येक वर्ष वर्षाको पानीले लिन्छ। यी भ्रष्टहरूको आँखा उगार्नका लागि र यिनीहरूको पर्दाफास गर्नका लागि राजनीतिक टेबल होइन। अब तिम्रो अगाडि चुनाव आउँदैछ, तिमी सत्ता परिवर्तन गर्ने एक खेलाडी हो हामीले चिनेका छौँ। यति मात्रै होइन, देशमा हुने अन्य अत्याचारका तिमी फतुवा र दलालहरू हो, तिमीहरूको दलालहरूको खेल पनि हामीले हेरिसकेका छौँ। तर तिमीहरूको खेलको अब यो अत्याचारको सीमा नेपाली जनताहरूले सहने अवस्थामा छैनन्। विदेशमा रहेका विदेशी नेपाली क्षमतावान बुद्धिजीवी युवाहरूले अब खेप्न सक्ने छैन।
तिमीहरूलाई आउँदै गरेको चुनावमा यिनै नेपाली जनताले जसरी पुटौलमा मन्त्रीलाई लातकी लात हाने रूपन्देहीमा चाहिँ लगाए यो किसिमको तपाईहरूको हरकत बनाउने चेतना हामी गर्दैछौँ। तपाईहरू सबैजनाले भ्रष्टाचारको खोजी गर्ने हो, हामी अब भ्रष्टाचार खोज तलासको अभियानमा छौँ। तिम्रा प्रमाण जुन दिन तिम्रो अगाडि ल्याउँछौ त्यस दिन तिमीलाई बस्ने दिन हुने छैन र त्यो दिन हामी कटघरा तिमीलाई उभाउनका लागि जेलका ती कोठाहरू थप्ने योजनामा हामी नेपाली जनतालाई माग गर्नेछौँ। तिमीहरूले गरिरहेको यो कर्मचारी तन्त्र भित्रको भ्रष्टाचारका विरुद्धमा हामी खोज तलास गर्नेछौँ। तर यति मात्रै होइन, हामी यो कहिले पनि विरोध र यिनीहरूको खिल्ली उडाउने मात्रै होइन, जहाँ भ्रष्टाचारलाई हामीले न्यूनीकरण गर्नका लागि विकल्प दिन्छौँ, तपाईँहरूको आफ्नो रोजीरोटी र तपाईँहरूको आफ्नो सुविधा र सेवा जुन तलबको रूपमा खाइरहनु भएको छ यिनीहरू चुसेरा र फटाहरूले लुटिरहेका छन्, नेपाली जनताको करमाथि राज गरिरहेको हुनाले यो चेतनाको अभियानमा भ्रष्टाचारको लडाइँ लड्न यो बुटोलको सहरबाट हामी देशव्यापी रूपमा आग्रह गर्छौँ। जोडिनुहोस् 77 वटै जिल्लामा, हामी आउँदैछौँ सुशासनको लागि। हाम्रो नेपाल हामी नेपाली आउँदैछ र तपाईँ एक हुनुहुन्छ भने एक आउनुहोस्, दुई हुनुहुन्छ भने दुई आउनुहोस्, सयजना हुनुहुन्छ भने सयजना आउनुहोस्, कोही पनि आउन सक्नुहुन्न भने हामी आउँछौँ, साथ दिनुहोस् भन्दै यो अभियान